साथीहरू, मित्रहरू, नमस्कार। आज हामी सरुभक्तको चुली उपन्यासका बारेमा केही छलफल गर्दैछौँ। अब सरुभक्तले चुली उपन्यास लेख्ने सन्दर्भमा उनलाई यस लेखनको लागि प्रोत्साहित गर्ने सन्दर्भ के होला त भन्ने विषयमा केही बेर चर्चा गरौँ है त। सरुभक्त नेपालको पोखरामा बस्ने साहित्यकार हुन्। उनले लेखेको उपन्यास हो यो चुली। यहाँ चुलीको सन्दर्भमा विषयवस्तुमा अहिले छलफल गर्दै जाँदा थाहा हुन्छ, चुली भौतिक रूपमा देखा पर्ने अनेक किसिमका पहाडहरू, शिखरहरूलाई पनि उनले चुलीको रूपमा चर्चा गरेका छन्। यहाँ त सगरमाथा आरोहणको प्रयास गरिएको सन्दर्भ नै यो चुली उपन्यासको खास विषयवस्तु छ। तर यसको कथ्य अथवा यो उपन्यासले खालि त्यो भौतिक चुलीको सन्दर्भ मात्रै यहाँ उल्लेख गर्न खोजेको छैन। जीवनमा आउने अनेक किसिमका चुनौतीहरू, एकपछि अर्को गर्दै आउने अनेक किसिमका चुनौतीहरू, मानिसले गर्ने निरन्तर प्रयासहरू, अनेक मानिसमा सफल हुन चाहने इच्छा अनि सबै मान्छेका सफलताका निम्ति गरिएका प्रयत्न र ती सफलताका सबै प्रयत्नहरू सफल हुन नसक्ने यथार्थ, यी सबैलाई उपन्यासभित्र बडो मिहिन ढङ्गले चित्रण गरिएको छ। यो चुली नै बिम्ब बनाएर जीवनका चुनौतीहरूलाई चुली नै बिम्ब बनाएर लेख्न सरुभक्तलाई केले प्रेरित गर्यो होला भन्ने सन्दर्भमा कुराकानी गर्दा सरुभक्त जन्मिए हुर्किएको परिवेशले, उनको आफ्नो दिनचर्या बित्ने स्थान परिवेश, यी कारणहरूले नै उनलाई प्रेरित गरे होला भन्ने हामी अनुमान लगाउन सक्छौँ। जस्तो कि सरुभक्तको परिवेश यस्तै परिवेश हो। उनी पोखरामा जन्मिए हुर्किए। पोखराको चारैतिर यस्तै किसिमका हिम श्रृङ्खलाहरू देखिन्छन्, काँडा काँडा पहाडहरू देखिन्छन्। तिनै पहाडहरूलाई गुने होला अनि आफूले व्यक्त गर्नुपर्ने, पाठकलाई अभिव्यक्त गर्नुपर्ने भावलाई यिनै बिम्बहरूको माध्यमबाट, यिनै चुलीहरूको लाई प्रतीक बनाएर व्यक्त गर्न पाए हुन्थ्यो भन्ने लाग्यो होला र नै चुली उपन्यासको रचना हुन पुग्यो होला भन्ने हामी अनुमान गर्न सक्छौँ। अब मैले यहाँ केही तस्बिरहरू, केही फोटाहरू यहाँ प्रस्तुत गरेको छु। उपन्यासभित्र पर्वतारोहणको सन्दर्भ छ। पर्वतारोहणका सिलसिलामा यी विभिन्न किसिमका सामग्रीहरूको चर्चा त्यहाँ भएको छ। हिमवञ्चरको चर्चा भएको छ, जसलाई आइस एक्स पनि भनिन्छ। यो हिमवञ्चरो भनेको पहाडमा बरफ काटेर खुड्किला बनाउने, किलाहरू ठोक्नुपर्ने, डोरीहरू टाङ्नको लागि प्रयोग हुने यो साधन हो। हिमवञ्चरो भनेर जहाँ प्रयोग भएको छ त्यो कस्तो चिज होला भनेर यहाँहरूको मनमा जिज्ञासा उत्पन्न हुन सक्छ भनेर मैले यी केही तस्बिरहरू यहाँ अगाडि राखेको छु। यी पर्वतारोहीहरूले आफ्नो आफ्नो हातमा हिमवञ्चरो साथमा लिएका छन्। यो तस्बिरले त्यो कुरा देखाउँछ। आधार शिविर भनेको यो हो, सगरमाथाको आधार शिविर हो यो। यो आधार शिविर भनेको सगरमाथाको मात्रै नभएर अरू धेरै शिखरहरूको पनि आधार शिविर हो। एउटै साझा आधार शिविरबाट विभिन्न शिखरहरूमा आरोहण गर्ने मान्छेहरू जान सक्छन्। यो आधार शिविरको तस्बिर हो। अब यात्राको क्रममा निरन्तर हिँडिरहेका पर्वतारोहीहरूको एउटा समूह यहाँ छ। पर्वतारोहीहरू यसरी सिजनमा पर्वतारोहणको इच्छा राख्ने मानिसहरू यसरी सरकारको अनुमति लिएर पर्वतारोहणमा जाने गर्छन्। अहिले उपन्यासको अध्ययनको सिलसिलामा त्यहाँ दुई किसिमका पात्रहरू, ऊ पात्र भन्ने यो पर्वतारोहणको सिलसिलामा यो उपन्यासको प्रमुख पात्र ऊ पात्र छ
ऊ पात्र एक्लै सगरमाथा आरोहणको निम्ति हिँडेको छ। यसरी हेर्दाखेरि उपन्यासकार स्वयंको मुखपात्र अथवा समग्र यो उपन्यासको कथामा उपन्यासकारले दिन खोजेको विचार बोक्ने पात्र को होला भन्ने लाग्छ भने यहाँ पढ्दै जाँदा हामीलाई थाहा लाग्छ कि ऊ पात्रले नै उपन्यासको मुख पात्रको भूमिका निर्वाह गरेको छ। ऊ पात्र पर्वतारोहणको निम्ति सगरमाथा विजय प्राप्त गर्नको निम्ति एक्लै हिँडेको छ। त्यहाँ गएपछि उसको समूहसँग भेट भएको छ, अरू समूहसँग भेट भएको छ। अरू धेरै पात्रहरू चाहिँ समूहमा आएका छन्। चुनौतीहरूको सामना सामूहिक ढङ्गले पार गर्न सकिन्छ, सामना गर्न सकिन्छ भन्ने दृष्टिकोण राख्नेहरू पनि त्यहाँ छन्। तिनीहरू ऊ पात्र एक्लै सगरमाथा विजय गर्ने उत्साहका साथ त्यहाँ आइपुगेको देख्दा उसलाई देखेर हाँस्छन्। अनि चुनौतीको पहाड एक्लै उक्लिनुपर्छ तर पनि समूहमा हिँड्ने कोसिस गरिरहेका अरू पात्रहरूलाई देखेर ऊ पात्र हाँस्छ। यहाँनिर मानिसहरूमा विचारको वैविध्य अथवा विचारको विविधताको सङ्केत। मान्छेहरूले आफूलाई सबै मान्छेले एकै तरिकाले सोच्दैनन्। मानिसहरूले फरक फरक तरिकाले सोचिरहेका हुन्छन्। मान्छेको जीवन दर्शन, जीवन दृष्टिकोण, विश्व दृष्टि आफ्ना आफ्ना किसिमको हुन्छ भन्ने भाव त्यहाँनिर छ। त्यहाँ स्थानीय देवी देवता, विश्वास, परिवेश यी सबै कुराको चित्रण गरिएको छ। यो प्रसङ्गमा हामी त्यसभित्र यो उपन्यासको कथा, सन्दर्भ, परिवेशको चर्चा गर्ने सिलसिलामा ती सबै कुराहरू चर्चा गरिहाल्छौँ। अर्को छ, अब यहाँ निरन्तर सङ्घर्षरत छ। शिखर, सगरमाथाको शिखरलाई गन्तव्य ताकेर हिँडिरहेका पर्वतारोहीहरूको यो यात्रा निरन्तर जारी छ। तपाईहरुले अगाडि देख्नुभयो, अगाडिको तस्बिरमा एउटा जुलुसै जस्तो धेरै मान्छेहरूको समूह माथि जाँदै थियो। जब शिखरको नजिक नजिक पुग्दैछ ती सबै मान्छेहरू यसै गरी उही रूपमा, उही संख्यामा पुग्न सकेका छैनन्। कति मान्छेहरू बीचमै थाक्छन्, कति मान्छेहरूलाई लेक लाग्ला, कति मान्छेहरू अस्वस्थ हुन सक्छन्, कति फर्किन्छन्, कति मान्छेहरूले जीवन गुमाउँछन्। सङ्घर्षका सिलसिलामा यी सबै कुराहरू भइरहेका हुन्छन्। पर्वतारोहणको सिलसिलामा मात्रै हैन, जीवन सङ्घर्षको सिलसिलामा पनि यी सबै कुरा भइरहेका हुन्छन्। सरुभक्तले यो लघु उपन्यासको माध्यमबाट जीवनका यी सङ्घर्षको यथार्थ, विसङ्गत यथार्थ प्रस्तुत गरिरहेका छन्, गर्न खोजेका छन्। अब जो शिखरमा पुग्छ खुसी हुन्छ। अब शिखरमा पुग्नु मात्रै सफलताको अर्को नाम होइन। शिखरबाट सुरक्षित अवतरण हुने चुनौती बाँकी नै छ। ऊ पात्र यो उपन्यासको सन्दर्भमा पछि हामी चर्चा गर्दै जाँदा, पढ्दै जाँदा थाहा हुन्छ, थाहा भइसकेको पनि छ हामीलाई। ऊ पात्रले शिखर चुम्यो, के उसले विजय प्राप्त गर्यो? शिखर चुमेपछि ऊ सुरक्षित अवतरण हुन सक्यो। एउटा तहसम्म उसले सफलताको अनुभूति गर्यो, तर सुरक्षित अवतरण गर्न ऊ सफल भएको छैन। प्रयास गरेपछि सफल हुनुपर्ने हो, तर सबै प्रयासहरू सफल भएका हुँदैनन्। यही हो विसङ्गत यथार्थ। त्यही विसङ्गतिलाई उपन्यासको माध्यमबाट यहाँ व्यक्त गरिएको छ। सफल नहुन पनि सकिन्छ भन्ने जान्दा जान्दै प्रयास निरन्तर राख्नु त जरुरी छँदैछ। अब उपन्यासकारको परिचय। उपन्यासकार सरुभक्तको वास्तविक नाम भक्त श्रेष्ठ हो। उनको जन्म विक्रम सम्वत 2013 सालमा कास्की पोखरामा भएको हो। उनका कृतिहरू असिना पग्लन्छ एकाङ्की 2030, नाटकहरूमा युद्ध, उही ग्यास च्याम्बरभित्र 2037, इतिहासभित्रको इतिहास 2041, इथर 2043, गाउँघरका नाटकहरू 2050, मलामीहरू 2053, असमय अमौसम 2054, निमाविय 2055, सरुमा रानी 2061, शरणार्थीहरू 2063 लगायत 1 दर्जनभन्दा बढी नाटकहरू छन्। उपन्यासमा पागल बस्ती, तरुणी खेती, समय त्रासदी, चुली उपन्यासहरू छन्। त्यसपछि उनको प्रतिगन्ध भन्ने उपन्यास पनि बजारमा आइसकेको स्थिति छ।
कविता सङ्ग्रहमा बोक्सीको आह्वान र घोषणापत्र 2040, कविता प्रेमी र पागल खण्डकाव्य 2050 लगायत 1 दर्जनभन्दा बढी कविता सङ्ग्रह छन्। कथा सङ्ग्रह एउटा अभिनवको आत्मकथा 2044, छोरी ब्रह्माण्ड 2047, यामागल 2054, पदार्थहरूको गीत 2063 आदि। बाल साहित्यमा अँध्यारो कोठा 2060, अन्नपूर्ण पिथेकस 2067, आत्मसंस्मरणमा मार्फत मन्जुल एउटा भेट, एउटा नाटकको कथा, मेरो साहित्यिक कथा आदि आत्मकथाहरू छन्। उनले प्राप्त गरेका सम्मान तथा पुरस्कारमा 2.5 दर्जनभन्दा बढी सम्मान र पुरस्कार र पदकहरू उनले प्राप्त गरेका छन्। अब सरुभक्तका औपन्यासिक प्रवृत्तिबारे कुरा गरौँ। उनी अस्तित्ववादी विसङ्गतिवादी जीवन भोगाइका अनुभूतिहरू उनका उपन्यासहरूमा पाइन्छन्। जीवनका अनेक सङ्घर्ष र कठिनाइको चित्रण गरिएको हुन्छ उनका उपन्यासमा। यहाँ औपन्यासिक प्रवृत्तिको मात्रै हामी कुरा गर्दैछौँ। उनका उपन्यासभित्र मानवताको चिन्तन र खोजी गरिएको पाइन्छ। प्रेमको अमरता, जीवनको सुन्दरता र सङ्घर्षशील जीवनको कलात्मक प्रस्तुति पाइन्छ। एक युगमा 1-2 जनाले मात्र मानवताको चुली चढ्ने अवसर पाउँछ भन्ने जीवन दर्शन उनको उपन्यासहरूमा पाइन्छन्। यो जुन बुँदा हो, यो 5औं बुँदा, यो उनको प्रवृत्तिको केन्द्रीय बुँदा हो भन्दा पनि हुन्छ। एक युगमा 1-2 जनाले मात्र मानवताको चुली चढ्ने अवसर पाउँछ भन्नेको यो उनको जीवन दर्शन हो भन्नु भनेको यही विसङ्गतिवादी दर्शन हो। विसङ्गतिवादी भनेको मान्छे प्रयास गरेपछि सबैले सफल हुनुपर्ने हो नि, सङ्गति हुने हो भनेदेखि। त्यसैले मान्छे सफल हुन चाहन्छ, सफलताका निम्ति अनेक प्रयत्न गर्छ, तर प्रयत्न गर्दैमा ऊ सफल हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। सबै मान्छे प्रयत्न गर्छन्, तर केही मान्छे मात्रै सफल हुन्छन्। यहाँ विसङ्गति छ। यो विसङ्गतिको अनि अब त्यसमा अस्तित्ववाद के हो त भन्दाखेरि मान्छे असफलताका कारणहरू, असफलताका सम्भावनाहरू हुँदाहुँदै पनि मानिस चाहिँ सफलताको निम्ति प्रयास गर्न निरन्तर लागिरहन्छ। यो विसङ्गतिका बीचमा अस्तित्वको कुरा, अस्तित्वको फरक दर्शन छ। हरेक मान्छे निर्णय लिनको लागि स्वतन्त्र छ। मान्छे निर्णय जे लिन्छ त्यो निर्णय लिन स्वतन्त्र छ र निर्णयको परिणति भोग्न बाध्य छ भन्ने अस्तित्ववादको अर्को छुट्टै दर्शन छ। अहिले हामीले त्यसबारेमा लामो कुराकानी गर्नु परेन। यहाँ विसङ्गतिवादी अस्तित्ववादी दृष्टिकोण भनेको मानिसले सोचे जस्तो हुँदैन, सम्झे जस्तो परिणाम आउँदैन भन्दा भन्दै पनि त्यस परिणाम प्राप्तिका निम्ति सङ्घर्ष गर्न उभिन मान्छे बाध्य छ, लागिरहेको हुन्छ भन्ने अर्थमा यहाँ भन्न खोजिएको। पर्यावरणीय क्षेत्र र हिमाली परिवेशको सफल चित्रण उनका उपन्यासमा पाइन्छ। मानवीय नैतिकतामा आएको ह्रासप्रति चिन्ता गरिएको पाइन्छ। नैतिकता भन्ने चिज समाज सापेक्ष हुन्छन्। आफ्ना समाजका मूल्य मान्यता अनुसार मानिस चल्यो भने त्यो समाज अमन चैन युक्त, शान्त, आनन्ददायक हुन्छ। तर मान्छेले अर्को मान्छेप्रतिको आफ्नो दृष्टिकोण सही राखेन अथवा आफ्नो उपस्थितिका कारण अरूलाई भइरहेको हानि महसुस गरेन अथवा भाइचारा र सद्भावको दृष्टिकोण राखेन र चरम स्वार्थी भयो भने त्यसले मानिसको सामाजिक मर्यादा र नैतिकतामा ह्रास आउँछ। मानिसहरू चरम स्वार्थी बनेर, आत्मकेन्द्रित बनेर समाज र समुदायको हितप्रति व्यवस्था गरिरहेको प्रति, त्यसले मानवतामा उत्पन्न गरेको सङ्कटप्रति उनका कृतिहरूमा चिन्ता व्यक्त गरिएको पाइन्छ। उनका कृतिहरूमा जटिल भाषा शैली र अमूर्त पात्रको प्रयोग भएको पाइन्छ। अलि आत्मपरक शैलीले उनी लेख्छन्, आफ्ना अनुभूतिजन्य कुराहरूलाई लेख्छन् र बौद्धिकताको प्रदर्शन गर्छन्। भनेको सर्वसाधारणले अनुमान गर्न नसक्ने किसिमका, सर्वसाधारणले नसोच्ने किसिमका कुराहरू उनले दिमाग खेलाउँछन्। अलि बौद्धिक
तर्कहरू गर्छन्। त्यसो हुँदाखेरि साधारण पाठकहरूको पहुँचभन्दा उनको पाठ उनले तयार गरेका पाठहरू अलि दुर्बोध्य हुन सक्छन्। त्यति बेला साधारण पाठकभन्दा टाढा रहन सक्छन्। त्यसैले उनका बौद्धिकताको प्रदर्शन गरिएका पाठहरू चाहिँ अभिजात पाठकहरूको अपेक्षा गर्ने किसिमका हुन्छन्, अथवा बौद्धिक पूर्वाधार भएका पाठकहरूले मात्रै बुझ्ने किसिमका हुन्छन्। सरल हुँदैनन् भन्न खोजेको, जटिल हुन्छन्, दुर्बोध्य हुन्छन् भने। काव्यिक भाषाको प्रयोग गर्छन् भनेको प्राञ्जल, ललित, कवितामय भाषाको प्रयोग गरिएको पाइन्छ उनका कृतिहरूमा, उपन्यासहरूमा। नारी अस्मिताको पक्षमा वकालत गर्छन्। झिनो वा सूक्ष्म कथानकको प्रयोग गर्छन्। विश्व शान्ति र विश्व मानवताको पक्षमा वकालत गर्छन्। उद्देश्यमूलक र सार्थक जीवनका पक्षमा उनी बहस गर्छन्। सँगै अब चुली उपन्यासको विषयवस्तु अथवा आस्वाद्य कथ्य विषय, उनको यो कथावस्तु के छ, कथानक के छ त यो आख्यानको, यो चुली उपन्यासको भन्दाखेरि यस प्रकारको छ। यो क्रमशः चुली उपन्यासमा भएको विषयवस्तुलाई यसरी प्रस्तुत गरिएको छ। हिमाली पर्यावरणीय क्षेत्र र हिमाल आरोहण वा पर्वतारोहणको विषयलाई उठान गरिएको छ। यसमा आधार शिविरदेखि चुलीसम्मको मार्गलाई मुख्य कार्यक्षेत्रका रूपमा यहाँ प्रस्तुत गरिएको छ। विश्वकै सर्वोच्च चुली सगरमाथा र यसको आसपास क्षेत्रलाई उपन्यासको परिवेश वा वातावरणका रूपमा चित्रण गरिएको छ। विशेष गरी यसमा हिमाल आरोहण गर्दाका उत्साह र चुनौतीहरूको वर्णन गरिएको छ। चुली उपन्यासमा लेखकका विचारको भोक्ता र वर्णनकर्ता ऊ पात्र छ। आरोही ऊ पात्र पहिले 7 दिन नाम्चेमा बसेको छ, दोस्रो 7 दिन थेङबोचेमा र तेस्रो 7 दिन फेरिचे अनि लोबुचेमा बिताएर सर्वोच्च चुली सगरमाथाको आधार शिविरमा पुगेको छ। यो सबै माथि हिमाली क्षेत्रमा चाहिँ ऊ समायोजन हुँदै हुँदै जानको लागि धेरै समय खर्च गरेको छ, किनभने लेकको वातावरणमा समायोजन हुनको निम्ति उसलाई त्यहाँको श्वास प्रश्वास प्रक्रियामा समायोजन हुन नसक्ने हो भने छिटो गरेर माथि जाँदाखेरि लेक लाग्ने सम्भावना हुन्छ। त्यसकारणले पर्वतारोहीहरूले जहिले पनि तलबाट आफूलाई केही समय बस्दै माथि चढ्दै तल झर्दै त्यहाँको वातावरणसँग समायोजित हुँदै जाने कुरा हुन्छ। त्यही कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। आधार शिविरसम्मका लागि भरियाहरू छन्, उसको साथी सहयोगीहरू छन्, तर ती सहयोगीहरूले कहाँसम्म सघाउँछन् त भन्दा आधार शिविरसम्म सघाउँछन्। त्यहाँदेखि पर्वतारोहणको यात्रा एक्लै सुरु गर्नुपर्नेछ। 5300 मिटरको आधार शिविरमा विदेशी आरोहीहरूको चाहिँ घुइँचो छ। त्यहाँ अघि नै मैले चर्चा गरेको थिएँ, भिडमा आएका छन्, समूहमा आएका छन् मान्छेहरू सगरमाथा आरोहण गर्नको निम्ति। अब अर्को दिन ऊ आधार शिविरबाट पुलहरू पार गर्दै खुम्बु आइसफलसम्म पुग्छ। अब यहाँहरूलाई पुल भनेको के हो त? डाँडा काँडा हिमाल चढ्दाखेरि कहाँ पुल हुन्छ भन्दा त्यहाँ विभिन्न किसिमका चाहिँ खोल्सीहरू, खरपसहरू हुन्छन्। एउटा भन्ज्याङदेखि अर्को, एउटा डाँडादेखि अर्को डाँडामा साना साना छोटा छोटा चाहिँ दूरीहरू पार गर्नुपर्ने हुन्छ। त्यहाँ त्यो दूरी पार गर्ने सिलसिलामा त्यहाँ स्ल्याबहरू हुन्छन् नि, बरफका स्ल्याबहरू, ती स्ल्याबहरू त्यहाँबाट चिप्लिएर मान्छेहरू खरपसमा खस्ने खतरा हुन्छ, खोजमा खस्ने खतरा हुन्छ। ती खोजहरूलाई पार गर्नको निम्ति चाहिँ त्यहाँ पुलहरू, अस्थायी पुलहरू, आल्मुनियमका भर्याङहरू त्यहाँ प्रयोग गरेर जानुपर्ने हुन्छ। त्यहाँ बनाइएका पुलहरू, त्यहाँ मार्गदर्शकहरूले, सहयोगी शेर्पाहरूले बनाइदिएका पुलहरू पार गर्दै जानुपर्ने हुन्छ। तिनै पुलहरूको यो कुराकानी हो। अनि खुम्बु आइसफलसम्म पुग्नु, केही दिन मौसमको प्रतीक्षा र आरोहणको अभ्यासपछि आइसफल पार गर्नु, 4 घण्टामा 6100 मिटर उचाइमा रहेको क्याम्प 1 क्षेत्रमा पुग्नु, त्यहाँबाट ऊ एक्लै 6400 मिटर उचाइमा रहेको क्याम्प 2 तर्फ लागेको छ। अनुकूल र प्रतिकूल मौसमको कुनै पर्वाह नगरी आधार शिविरबाट 15 घण्टामा 7300 मिटर उचाइमा त्यहाँ चाहिँ -25 डिग्री सेल्सियस तापक्रममा रहेको क्याम्प 4 क्षेत्रमा पुगेको छ। उसको यात्रा निरन्तर चलिरहेको छ। अब हेर्नुहोस्, आधार शिविरबाट हिँडेपछि 22 घण्टामा -40 डिग्री सेल्सियस तापक्रमको 8848 मिटर उचाइमा रहेको सगरमाथाको चुली टेक्न सफल भएको छ। त्यहाँबाट उसले तिब्बततर्फ पठार
र दक्षिणतर्फ लोच्छे, मकालु, नुप्से, कञ्चनजङ्घा लगायत थुप्रै हिमाल र थ्याङबोचे गुम्बाहरूको समेत अवलोकन गरेको छ। चुलीबाट फर्किने क्रममा उसको हिम पहिरोमा परेर दुःखद मृत्यु भएको छ। आधार शिविरबाट क्याम्प 1, 2, 3, 4 हुँदै सगरमाथाको चुलीसम्म पुग्न सफल भएर पनि फर्किने क्रममा भएको उसको मृत्युको वर्णन नै यो उपन्यासको कथानक हो। यहाँ गम्भीर किसिमको चाहिँ नि विसङ्गत यथार्थलाई यहाँ देखाउन खोजिएको छ। सफलताको अन्तिम बिन्दु के हो? सफलताको अन्तिम बिन्दु सफलताको शिखर पुग्नु मात्रै हो कि सुरक्षित अवतरण हुनु पनि हो? सुरक्षित अवतरणका सिलसिलामा उसको त यहाँ निधन भयो। अब यसको व्याख्या के हुन्छ? अब उपन्यासकारले उपन्यासलाई यही स्थितिमा छोडिदिएका छन्। सगरमाथा शिखर आरोहण गर्नु उसको सफलता हो अथवा सफल हुनको लागि सुरक्षित अवतरण गर्नुपर्ने थियो। उनले यसमा कुनै निर्णय दिएका छैन। उनले उपन्यासलाई यस बिन्दुमा ल्याएर टुङ्गाइदिएका छन्। उपन्यासको विषयवस्तु आदि, मध्य र अन्त्य घटना श्रृङ्खलाको रैखिक ढाँचामा संरचित छ। उपन्यासका विभिन्न शैलीहरू हुन्छन्। कहिलेकाहीँ हामीले हेर्न सक्छौँ उपन्यासको निष्कर्ष चाहिँ अगाडि राखिएको हुन्छ, अनि यो निष्कर्ष अथवा यो घटना कसरी भयो भन्दा ती घटनाका कारणहरूलाई उपन्यासको पठन श्रृङ्खलामा पछाडि राखिएको हुन्छ। त्यस्ता किसिमका उपन्यासलाई हामी पूर्व दीप्ति शैली भन्छौँ। निष्कर्ष पहिला, अन्तिम परिणति अथवा अन्तिम घटना पहिला हुन्छ, अनि त्यो के कारणले भयो होला भन्ने जिज्ञासा हुनेहरूले त्यसपछि ती कारणहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। यस्तालाई हामी पूर्व दीप्ति शैली भन्छौँ भने यहाँ चाहिँ क्रमशः घटनाहरू, कारणहरू घट्दै गएका छन् र अन्तिममा परिणति देखा परेको छ भनेपछि यो रैखिक ढाँचामा संरचित उपन्यास हो। नियात्रा शैलीमा वर्णित पथ्य विषयमा पर्वतारोहीको साहस र आकाङ्क्षा, गाइडको पेशा, भरियाका बाध्यता, हिमाली सौन्दर्य, हिमाल प्रदूषणको विषय, मौसमको अनुकूलता र प्रतिकूलता, भोटे कुकुर, हिमाली काग, शेर्पा भूत, हिममानव, देवीदेवता, साहित, कुसाहित, अन्धविश्वास आदिको वर्णन चाहिँ यो उपन्यासभित्र पाइन्छ। अब चुली उपन्यासमा अभिव्यक्त सुक्तिमय विचारहरू है, यहाँ कतिपय चाहिँ एकदम सुक्तिमय अभिव्यक्तिहरू यहाँ उपन्यासभित्र छन्। तिनीहरूलाई मैले यहाँ टिपेर अगाडि राखिदिएको छु। हिमाल कर्मले चढिन्छ, भाग्यले चढिँदैन। यो उपन्यासभित्रै भएको अंश है। हिमाल कर्मले चढिन्छ, भाग्यले चढिँदैन। मान्छे एक साहस हो, साहस आफैमा एक प्रतिभा हो। मान्छेका लागि जीवनको अर्थ नयाँ बाटो पत्ता लगाउनु भन्ने हुन्छ। हिमाल चढ्नेहरूका जीवनमा थकाइ हुन्छ, थकाइमा जीवन हुँदैन। मान्छेले जीवनहीन जीवन होइन, मृत्युहीन जीवन रोज्नुपर्छ। मान्छे आफ्नै इतिहासको स्वप्नद्रष्टा हो। यदि भाग्य मान्ने हो भने मान्छेले आफ्नो भाग्य आफै बनाउनु पर्छ। उद्देश्यविहीन जीवन मृत्यु हो, मृत्यु कुनै उद्देश्य होइन। जीवन सक्न एउटै दुर्घटना पर्याप्त भइदिन्छ। दुर्घटनाहरूसित लुकामारी खेल्नुको नाम नै जीवन हो। राम्ररी योजना गरिएन भने सपना सधैँ सपनै रहिरहन्छ। मान्छे समाजमा बस्नुपर्छ, तर हिमाल चढ्दा एक्लै चढ्नुपर्छ। मनले मात्रै सगरमाथा चढ्न सकिँदैन। यी आफै सुक्तिमय कुराहरू छन्। यहाँ यसको थप व्याख्या गरेर प्रश्न पारिरहनु पर्ने नै छैन, सबैले बुझ्ने किसिमका कुरा छन्। चुलीको यात्रा भनेको जहिले पनि एक्लो यात्रा हो। जीवन भनेको जोखिमहरूको एक सुन्दर कविता हो। जोखिमहरूदेखि तर्सनेहरू सधैँ कुरूप कविता रचना गर्छन्। काँडाहरूले अरूलाई घोज्छन्, आफैलाई घोज्दैनन्। हिमालमा सबै कुरा जम्छ, तर हृदय जम्दैन। जिन्दगीको अर्को नाम विवस्था हो, तर विवस्थाको अर्को नाम जिन्दगी होइन। जीवनमा दुःख छ, जीवन दुःख होइन। भावुकताले मान्छेलाई कमजोर बनाउँछ। राम्रो मौसम राम्रो कुरा हो, तर राम्रो मौसमको प्रतीक्षा गरिबस्नु मात्रै राम्रो कुरा होइन। सबै सम्भावनाहरू दुर्भाग्यपूर्ण हुँदैनन्, तर चुनौतीपूर्ण भने हुन्छन्। प्रेयसीको सम्झना जहिले पनि न्यानो हुन्छ, चाहे हिमालमा होस्, चाहे उत्तरी दक्षिणी ध्रुवहरूमा। मायाको सानो घर संसारको सबैभन्दा ठुलो गगनचुम्बी भवनभन्दा बलियो हुन्छ। मान्छेले सबभन्दा पहिले आफैलाई चिन्न र विश्वास गर्न जान्नुपर्छ। मान्छेका भूलहरू मान्छेकै कर्मले महान वा तुच्छ भन्छन्।
महान लक्ष्यको यात्रा भनेको फोहोरी स्वार्थको यात्रा होइन, पवित्र विश्वास र समर्पणको यात्रा हो। महान लक्ष्यहरू, महान समस्याहरू र महान सङ्घर्षहरूले नै मान्छे महान बन्छन्। मान्छेको चरित्र पवित्र एवं सृजनशील हुनुपर्छ। जीवनको यात्रा अनवरत हुनुपर्छ। मान्छेका महान कर्महरू शिथिल मनका उपज होइनन्। चुलीको यात्रा हजारौं र लाखौं समस्याहरूको यात्रा हो। जीवन भूल होइन, तर जीवनमा भूलहरू हुन्छन्। अज्ञानीहरू आफूलाई ज्ञानी सम्झिन्छन्। जीवनको महान यात्रामा हिँड्नेहरू बाटामा निदाउँदैनन्। बिना शरीर मन हुँदैन, बिना मन शरीर हुँदैन। मान्छे मरे पनि मानवता र महानता कहिल्यै पनि मर्दैन। जीवनका लक्ष्यहरू नदेखिनुको अर्थ जीवनमा लक्ष्यहरू नहुनु होइन। जीवन नबुझ्नेहरू जीवनलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। दुःख कहिल्यै पनि अरूको हुँदैन। विजयमा खुसी हुनुपर्छ, तर चाहिने भन्दा धेरै होइन। चाहिने भन्दा धेरै खुसी मूर्खहरू मात्रै हुन्छन्। जीवन एउटा मात्र चुलीका लागि होइन, धेरै धेरै चुलीका लागि हो। पृथ्वीको इतिहासमा एक युगमा एक दुई जनाले मात्र मानवताको चुली टेक्छन्। जीवनमा तुफानहरू आइरहन्छन्। तुफानसित भागेर तुफानबाट बच्न सकिँदैन। महासङ्कटका बेला भगवान पनि सधैँ अनुपस्थित हुन्छ। बुद्ध, कृष्ण, येशू, महावीर, मोहम्मद, सुकरात, कन्फ्युसियस, मार्क्स, डार्विन, फ्राइड आफैमा हिमाल हुन्। जोसित आत्मविश्वास, धैर्य र निर्णय गर्ने क्षमता छैन, उसले कहिल्यै हिमाल चढ्नै सक्दैन। चुली नदेखिनु, चुली नहुनु होइन, जीवनका चुली पनि यस्तै हुन्छन्। खतरा पछिको अर्को खतरा नै जीवन हो। जीवन एउटा मात्र चुलीका लागि होइन, धेरै धेरै चुलीका लागि हो। अधिकांश दुर्घटना चुली चढ्ने भन्दा ओर्लने क्रममा हुन्छ। असफलतामा होइन, सफलतामा दुर्घटना हुन्छ। अब यो उपन्यासको भाषा शैलीका बारेमा कुरा गर्दा यो तृतीय पुरुष दृष्टिबिन्दुमा संरचित छ। यहाँहरूले बुझिहाल्नुहुन्छ, यहाँ म, हामी जस्ता प्रथम पुरुषका सर्वनामहरू प्रयोग गरेर समाख्याता यसभित्र बसेर लेखेको छैन। बाहिर समाख्याता उपन्यासको बाहिरपट्टि बसेको छ र उसले अवलोकन गरेर त्यो ऊ पात्रले गरेका समग्र क्रियाकलापहरूलाई अवलोकन गरेर उनीहरू जस्ता तृतीय पुरुषका सर्वनामहरूको प्रयोग गरेर लेखिएको छ। समाख्याता किनारामा बसेर ऊ पात्रका समग्र क्रियाकलापहरूको अवलोकन गरेर लेखेको छ। त्यस अर्थमा यो तृतीय पुरुष दृष्टिबिन्दुमा संरचित छ। यसमा कतै पनि सहभागी पात्रको नाम उल्लेख गरिएको छैन। ऊ पात्र भनिएको छ, त्यो ऊ पात्र को हो भन्ने कुरा चाहिँ नाम उल्लेख गरिएको छैन। विषयवस्तुको टिप्पणी वा वर्णन ऊ पात्र आफैले गरिरहेको छ। समाख्याता वा वर्णनकर्ता आख्यानभन्दा बाहिर रहेर आफू सर्वज्ञ भएर त्यो समग्र यात्रा चाहिँ आफैले हेरिरहे जस्तो गरेर आफ्ना अनुभव, विचार र घटनालाई प्रस्तुत गरिएको छ। उपन्यासकार आफू चुली नचढे पनि आफै चढे झैँ उपन्यासमा सम्पूर्ण घटनाका बारेमा पूर्ण जानकारी भएकाले त्यही तृतीय पुरुष सर्वज्ञ दृष्टिबिन्दुको प्रयोग यसमा भएको छ। अब यो उपन्यास पढिसकेपछि हामीले त यो स्नातक तह शिक्षाशास्त्र सङ्घका आएको विशेष गरी बिएडको प्रथम वर्षमा पाठ्यक्रममा समावेश भएको पाठ्यवस्तुका रूपमा लाई पढ्दाखेरि अब यसबाट सम्भावित प्रश्नहरूका बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। केही सम्भावित प्रश्नहरू यहाँ समावेश गरिएको छ। के हुन सक्छन् सम्भावित प्रश्न भन्दा, चुली उपन्यासको आस्वाद्य वा कथ्य विषयको चर्चा गर्नुहोस् भनेर सोध्न सक्छ। चुली उपन्यासका पात्रहरूको कार्य वा चरित्र वर्णन गर्नुहोस् भनेर सोध्न सक्छ। चुली उपन्यासको मुख्य भाव वा सन्देश के हो भनेर सोध्न सक्छ। चुली उपन्यासको परिवेशको चित्रण गर्नुहोस् भनेर सोध्न सक्छ। चुली उपन्यासको शीर्षकको सन्दर्भ, प्रतीकात्मक अर्थ र सार्थकता के कस्तो छ भनेर सोध्न सक्छ। शीर्षक सार्थकता प्रमाणित गर्नुपर्ने हुन सक्छ। अर्को कुरा, चुली उपन्यासमा अभिव्यक्त सुक्तिमय विचार वा वैचारिक आधार के हो भनेर सोध्न सक्छ। यसका अतिरिक्त यिनीहरूका अतिरिक्त यी सुक्तिमय केही प्रसङ्गहरू, सन्दर्भहरू, अंशहरू दिएर त्यसको भाव व्याख्या गर्नुपर्ने, प्रसङ्ग सहित व्याख्या गर्नुपर्ने यस्ता किसिमका प्रश्नहरू पनि आउन सक्छन्।